नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको स्टुडियो च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ। राधाकृष्ण मैनाली, उहाँ वरिष्ठ वामपन्थी नेता हुनुहुन्छ, नेकपा मालेका संस्थापक नेता, नेकपा एमालेका संस्थापक नेता, पूर्व मन्त्री, अनुभवी खारिएको नेता भन्छु म उहाँलाई। चुनावको हामी समीपमा छौँ, हामी विश्लेषण गर्ने प्रयत्न गर्छौँ र यो चुनावले के गर्ला, यसबाट नेपाल देश र नेपाली जनलाई फाइदा र घाटा के होला, कसरी अघि बढ्ला। प्रयत्न हामी सञ्चार क्षेत्रमा काम गर्ने मानिसहरूको अलि स्वतन्त्र ढङ्गले भइदियोस् भन्ने निरन्तर चाहन्छौँ। कहिलेकाहीँ प्रयत्न गर्छौँ, बुद्धिजीवी भनेर भनिन्छ, बुद्धिजीवीका सवालमा कुरा गर्दा प्रजातन्त्रवादी हुँ भन्ने एक खाले, अर्थात् लोकतन्त्रवादी भन्छन् पछिल्लो समयमा, अर्को वामपन्थ बुद्धिजीवी भनेर भन्छन्। प्रश्न उठान गर्यो भने म यसकारण पनि राधाकृष्ण मैनालीलाई बारम्बार छनौट गर्ने गर्छु, कुनै पनि विषयको जनजिज्ञासा हुन्छ त्यसलाई सम्बोधन गराउने, यसकारण राधाकृष्ण मैनाली मार्फत प्रयत्न गर्छु। कतिपय भनिएका बुद्धिजीवी प्रश्न गर्यो भने हाम्रो बिपी कोइरालाले यसो भन्नुभएको थियो भनेर लोकतन्त्रवादी प्रजातन्त्रवादी भनिने बुद्धिजीवीले त्यहाँबाट प्रारम्भ गर्छ अनि गिरिजाबाबुसँग ल्याएर ठ्याक्कै सकिदिन्छ। वामपन्थी भनिने अर्थात् अर्का खाले जो बुद्धिजीवी भनेर भनिन्छ, ती बुद्धिजीवी फेरि हाम्रो नेताले यसो भनेको थियो भन्दा, अर्थात् नेपाली समाजमा स्वतन्त्र मानिस, स्वतन्त्र चचुले हेरिने मानिस बडा कमजोर, बडा निरीह अवस्थामा देखियो। काहीँ न काहीँ समर्पण गरेको बुद्धिजीवीहरूले समर्पण गरेको परिणाम हामी यो अभिगतबाट गुज्रिरहेका छौँ। राधाकृष्ण मैनालीसँग आज म, उहाँ एउटा वामपन्थी नेता हुनुहुन्छ, नेकपा एमालेको नेता पनि हुनुहुन्छ, तर स्वतन्त्र ढङ्गले नै उहाँले आफ्ना विचारहरू राखिदिनुहुनेछ, मेरा अनेकौँ जिज्ञासाहरू छन्। यसकारण मैले उहाँलाई सर्वप्रथम यही चुनावको पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँ। धन्यवाद, धन्यवाद। मैले अलिकति पृष्ठभूमि किन बताएँ भने, तपाईँलाई मानिसले चिन्दा नेकपा एमालेको नेता भनेर चिन्ने भए, यो नेकपा एमाले नेता पनि हो, तपाईँको ठुलो त्याग समर्पण पनि रह्यो पार्टीमा, निरन्तर हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ। तर आज म जुन विषयलाई उठान गर्ने प्रयत्न गर्दैछु, कम्युनिस्ट पार्टी एउटा निर्माण गर्ने, वाम गठबन्धन भयो, छ बुधे सहमति पत्र भयो, नेकपा एमाले र माओवादी केन्द्रबीच सहमति, त्यसमा बाबुराम भट्टराईजी पनि हुनुहुन्थ्यो, जनजिज्ञासाहरू मानिसहरूको निरन्तर अझै पनि के बाँकी रह्यो भने, एउटा कम्युनिस्ट पार्टी निर्माण होला कि नहोला, यो दुईवटा मिल्लान् कि नमिल्लान् भन्ने जिज्ञासा छ। तपाईँ डेफ्थमै बुझ्नुहुन्छ, कम्युनिस्ट चरित्रलाई पनि बुझ्नुहुन्छ, वामपन्थी चरित्र भनौँ त्यसलाई पनि बुझ्नुहुन्छ। यहीबाट प्रारम्भ गरेँ, वाम गठबन्धन एउटा कम्युनिस्ट पार्टी निर्माण चुनावपछि भनेर भनिया छ, यो सम्भव छ कि छैन, के कसरी हेरिनुपर्छ, यो विषयलाई यहीँबाट सुरु गर्न चाहेँ मैले। यहाँले चाहिँ मेरो बारेमा पनि र देशकै अहिलेको चासोको बारेमा पनि पृष्ठभूमि बाँधेर कुरो गर्नुभयो। अब मत्तो बारेमा के कति मात्रै बताउन चाहन्छु भने, मैले सकेसम्म आफ्ना लागेका कुरा भन्दै आएको छु। अब कहिले कहिले लागेका कुरा 100% भन्न नसके पनि ठुलो भोल्युममा, ठुलो मात्रामा लागेकै कुरो भन्दै म अहिले आएको छु। र अहिले तपाईँका जिज्ञासा पनि आफ्ना लगाइलाई बोकेरै म व्यक्त गर्न चाहन्छु। यहाँले बडो समसामयिक कुरो उठाउनु भएको छ, मेरो मनमा पनि खुल्दुली रहन्छ। देशमा अहिले दुईवटा प्रयोजनको लागि यो गठबन्धन अगाडि आयो, वाम गठबन्धन अगाडि आयो। उसले गठबन्धनले घोषणा पहिले कुरो के गर्यो, कस्तो बेलामा गर्यो गठबन्धन भन्दा, मैले यहाँलाई योभन्दा पहिलेको यहाँसँग भेटाउने मैले केही चर्चा गरेका थिएँ। अब गठबन्धन हुनमा केही भित्री कारणहरू, देशभित्रका कारणहरू र केही देश बाहिरका कारणहरू छन्, फेरि पनि आवश्यक परे पनि समय रह्यो भने त्यसबारे म अलिकति कोट गरौँला। त्यति हुँदाहुँदै पनि चुनावको एकदम मुखमा आएर एक डेढ महिना अगाडि निर्वाचनको घोषणा भइसकेपछि यो वाम गठबन्धन बडो चर्चाको विषय भएर आयो र घोषणा पनि भयो। यसलाई हेर्दाखेरि जति ठाउँ ठाउँमा
गठबन्धनकर्ताहरू खास गरी एमालेका नेता र माओवादीका नेताहरूले यो पार्टी एकीकरणकै लागि हो भनेर उहाँका अभिव्यक्तिहरू बार बार आउने पनि गरेका छन्। तर त्यो सबै हेर्दा हेर्दै पनि यसको एकमात्र लक्ष्य के हो? पार्टी निर्माण हो, सत्ता प्राप्ति हो, चाहिँ के चाहिँ यसको मुख्य लक्ष्य हो? यो छुट्याउनु पर्ने अहिलेको अवस्था छ। अब यसो हेर्दाखेरि पोलिटिकल्ली यो देशमा वामपन्थी आन्दोलन धेरै पहिलेदेखि झन् 50 वर्षभन्दा लामो समयदेखि विभाजित थियो। अब त्यो विभाजितका दुईवटा धार, यता कमरेड पुष्पलालको नेतृत्वको धार, अर्को मोहन विक्रम नेतृत्वको दुईवटा धार, यो एकचोटि अब यहाँ आएर माओवादी र एमालेको रूपमा यो एकीकृत हुन खोज्यो। अब यो यसो हेर्दाखेरि यो साह्रै स्वागत योग्य राम्रो कुरो, किन विभाजन काहीँ पनि राम्रो होइन। अब त्यसको परिणाम के ल्याउँछ त्यो पछिका कुरा हुन्। विभाजनभन्दा एकीकृत हुनु, देशलाई अझ सुसङ्गठित रूपले अगाडि लान्छु भन्नु त राम्रो कुरो भयो। त्यो यो कदम जुन चाल्यो यसो हेर्दाखेरि बडो राम्रो देखिन्छ, असल देखिन्छ, र अब यसले राम्रै परिणाम ल्याउला भन्ने धेरै मान्छेहरूले आशा गर्नु पनि स्वाभाविकै हो। चाहिँ अब मलाई पनि लाग्छ त्यसको एउटा पक्ष राम्रो हो। तर के पो भए देखियो भने अब त्यसो गर्नको लागि वाम गठबन्धन जो अगाडि तोकियो र अब त्यसको गतिविधि चाहिँ के देखिन थाल्यो भने अब यसको मुख्य उद्देश्य भोलि एकीकृत कम्युनिस्ट पार्टी बनाउने हो कि सत्ता प्राप्ति हो, यसलाई छुट्याउनु चाहिँ बडो गाह्रो भएको छ। बताइदिनुहोस् त, मलाई लाग्यो त्यसमा एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने नाममा यो सत्ता प्राप्तिकै मुख्य उद्देश्यले यो गठित भयो भन्ने मलाई पनि आशंका छ। के त्यसले के कुरो देखिरहेको छु भने मैले म एक दुईवटा प्र्याक्टिकल हेरेँ। मैले झापामा वाम गठबन्धनले राप्रवासमालाई तान्यो, चाहिँ यदि वाम गठबन्धनले एउटा सैद्धान्तिक रूपले एउटा सैद्धान्तिक अवधारणा वाम अवधारणा अन्तर्गत मतदातालाई आकर्षित गरेर भोलि सत्तामा त बाहिरी आउनु पनि सक्ने भयो। त्यो मुख्य उद्देश्य पार्टी निर्माण हो भने त राप्रपालाई नजिकै ल्याएर त पार्टी निर्माण हुँदैन थियो। राप्रपा उसको आफ्नै थिम छ, उसको आफ्नै भूमिका छ, आफ्नै नीति छ, र ऊ एज ए होल यता उसको पृष्ठभूमि भने राप्रपाको त लोकतान्त्रिक गठबन्धनतिरै हो। त ऊ पनि उतापट्टि नगर यतापट्टि आयो। अब एकातिर त्यस्तो हो भने अर्कातिर गोर्खामा बाबुराम जति गरे पनि चाहिँ 10 वर्ष जनयुद्धको नायक भएर हिँडेको बाबुराम, उनले जेसुकै नाम यो नयाँ शक्ति पार्टीको नाम जेसुकै दिए पनि आखिरी उनको आचरण स्वभाव चिन्तन शैली विद्यार्थीकालदेखि त वाम आचरणमै हो। वाम भए सिधै ठिकै चाहिँ माओवादीको हतियारबन्दा माओवादी कुरो त उनले छोडिसकेकै थिए, त्यसलाई अझ लुगा टकटकाउन उनले कोसिस गरे, त्यति मात्रै त मान्छे त वामै हो। त उसको गठबन्धन फेरि काङ्ग्रेससँग भयो भन्दा उता काङ्ग्रेससँग पनि मान्छे लोकतान्त्रिक गठबन्धन पनि सैद्धान्तिक आधारमा छैन। अर्को आश्चर्य पनि थपिदिनुहोस् न, रिदेश त्रिपाठी अब यसैमा चाहिँ म आउँदैछु भने चाहिँ अब एकातिर एमालेको सूर्यचिन्हमा अब अहिलेसम्म पहिले सुरु सुरुमा हृदयजी त वामपन्थी आन्दोलनको नजिक नजिकमै हो, अब पछि गएर उहाँ जुन ठाउँमा पुग्नुभयो वामपन्थी आन्दोलनको उच्चारणै गर्नु नहुने, त्यसमा पनि अब ओलीजी भनेपछि त झन् उहाँले नामै सुन्नु नहुने ठाउँमा पुग्नुभएको चाहिँ हृदयजी लगायतको टिम पनि फेरि सूर्यचिन्हमा अगाडि आयो, त्यसलाई पनि सूर्यचिन्हले पनि फेरि सकार्यो। त यसरी यी सबै गतिविधि हेर्दा यसको लक्ष्य चाहिँ मूलत लक्ष्य भनेको सत्ता प्राप्ति हो, सिंहदरबार सिंहदरबारमा पुग्ने हो भन्ने कुरो त्यसको बाहिर देखिन्छ। अब त्यसको पवित्र उद्देश्य पार्टी एकीकरणको निम्ति मात्रै बनाएको भए सायद यस्ता गन्जाङ गन्जाङको बिचमा जानु हुँदैन थियो, किन सत्ता भनेको त वैचारिक रूपले विचारगत रूपले पार्टी निर्माण गर्ने हो। अब विचारगत रूपले मतदातालाई आकर्षित गरेर नीतिगत रूपमा देश विकासको नारामा अगाडि जाँदा मतदाताले पत्याए भने सत्तामा पुग्ने हो। मैले बुझिहाल्छु पोलिटिक्स मतदातामा जाने भने अब यिनी हौ पैसा खर्च गरेर फकाएर भोज खुवाएर अनि जदरलाई आफ्नो नजिकमा ल्याउन सकिन्छ त्यसलाई ल्याएर सत्तामा पुग्ने भनेको आखिर राजनीतिक धर्म र राजनीतिक नीतिको आहारको कुरो भएन, किन मतदातालाई आकर्षित जस्तो अब अहिले के कुरो देखिन्छ भने एक त कुरो हाम्रो देशै सानो,
यस्तो सानो देशमा पनि अब संसदीय क्षेत्र धेरै बनाइयो. अब साँच्चीकै भन्ने भने एक घन्टाको लिलीको दौगाउँ क्षेत्र घुम्न सकिन्छ. अब 2000 मतमा मतदाता आफ्ना छन् भने 4-5 हजार मतदाता किन्न सकिन्छ. यस खालका क्षेत्र बनाएको छन्. यो नै नेपाली पोलिटिक्सको सबभन्दा विकृत कुरो हो. विकृत कुरो भयो किन त्यो मतदातालाई के भयो भने अब यहाँ चाहिँ अलि धनाढ्यमा चाहिँ उम्मेदवारहरू किन अलि उम्मेदवार के भयो भने हिजो लडेका पढेका पैसा नभएका आजसम्म बाँच्ने मान्छे त पार्टीबाट राजनीतिक धारबाट बाहिरिँदै गए. सिंहबाटै बाहिरिन थालिसके. अब पार्टीमा को आउने हो भन्दा जसले कमाएका छन् चाहिँ वकिल भएर कमाएका छन्, इन्जिनियर भएर कमाएका छन् अथवा व्यापारी भएर कमाएका छन्, उनले राजनीतिक चाहिँ क्षेत्र को भ्याकुम पुरा गरिसके. उनीहरू नै आएर ठुल्ठुलो लगानीका साथ अब 2000 मतदाता पार्टीका प्रभावका अरू 4000 मतदाता चाहिँ किनेर संसदमा आउने परिपाटी आइसकेपछि राजनीतिक विकृति त अगाडि गइहाल्यो. यस्तो बेलामा नीतिगत पार्टी बनाउने त कुनै जरुरतै छैन. नीतिगत पार्टी हो कि कसरी हुन्छ, धेरै पैसा जम्मा गर्ने मान्छेको भिड बनाउने हो भने पार्टी चल्ने भयो. अब यस रूपमा यहाँ अहिले जतिसुकै भनेर नीतिगत पार्टी बनाउन खोजे पनि अब अहिले एमालेमा पनि माओवादीमा पनि अब आदर्शयुक्त मान्छेहरूको जम्मा गर्ने होइन, धनाढ्य मान्छेहरूको चलखेल गराउने कुरोले मान्छे प्राथमिकता पाएछ. अहिले भर्खरै मैले अखबारमा के पाउन थालेको छु भने स्थानीय निर्वाचनमा सरकारी तहबाट करिब 18 अरब खर्च भयो मोटामोटी. अब टोटल चुनावको खर्चलाई अहिले अनुमान सर्वेक्षण के गर्न लागेको छ भने 50 अरबभन्दा बेसी खर्च भएर स्थानीय निर्वाचन भयो. 80 अरबको हिसाब किताबको कुरा छ भने यत्रो ठुलो भोल्युममा स्थानीय निर्वाचन भएपछि अब यो जेनरल इलेक्सन चाहिँ कतिको होला भन्दा यत्रो भयावह चाहिँ आर्थिक चलखेलबाट हुने निर्वाचनले कति राजनीतिक स्थायित्व दिएला. राजनीतिक स्थायित्व त विचारले दिने हो. मलाई लाग्छ कि पैसाको खोलोले राजनीतिक स्थायित्व दिने भए म चाहिँ धेरै पहिले धेरै धनाढ्यहरूले धेरै कामहरू गर्न सक्थे. चाहिँ त्यो त देशमा भएको छैन. म चाहिँ अब यस रूपले मलाई चाहिँ के देख्छु भने निर्वाचन महायोजना गठबन्धन आयो भने चाहिँ यो गठबन्धन राम्रो हुँदा हुँदै पनि गठबन्धनमा त्यो लुकेको जुन चाहिँ रहस्य हो यसले देशको स्थायित्वलाई, देशको विकासलाई, देशको एउटा आदर्शयुक्त समाज निर्माणको प्रक्रियालाई अगाडि लान्छ जस्तो मलाई लाग्दैन. भने चाहिँ अब यसले मुख्यतः चाहिँ भोलि निर्वाचनमा यति गरेर पनि बहुमत आएन भने चाहिँ यो गठबन्धन जनसङ्कटमा जान्छ. अब यदि बहुमत आयो भने फेरि त्यसका पनि कुरा छन्. बहुमत आएपछि पनि के भयो, नीतिगत बहुमत त होइन यो, ऊ चाहिँ आर्थिक चलखेलको बहुमत हुने भयो, कसको कति लगानीको कुरो भयो. म अहिले पहिले भन्दा अलिकति अप्ठ्यारो नहोला, राप्रपा पार्टी बन्यो. राप्रपा पार्टीमा चाहिँ बन्दाखेरि हर नेताको कन्ट्रिब्युसन पार्टीको नभएर व्यक्तिको हो क्या, उसको कन्ट्रिब्युसन भएर पार्टी बनिएको छ. यस अर्थमा त्यहाँ लगानीको कुरो मात्रै उठ्थ्यो, नीतिको कुरो उठ्दैन थियो. र अहिले पनि राप्रपाको चरम विभाजनको प्रक्रिया भइराखेको कुरो यही चाहिँ व्यक्तिवादी पराकाष्ठमै हो. अब यही प्रकृतिमा वाम आन्दोलन पनि, वाम गठजोड पनि अब व्यक्तिको अहमा चाहिँ जहाँ कसले कति यो उम्मेदवारलाई लगानी गरिएको छ, कति पैसा सङ्कलन गर्दा कति आफ्ना प्रभावका उम्मेदवार जिताउन सकिएको छ भने अब व्यक्तिगत तुष्टिको आधारमा जुन गठबन्धन अगाडि जान्छ चाहिँ यसले वैचारिक सङ्गठनको निर्माणमा त्यत्रो ठुलो भूमिका खेल्दैन. त्यसमा पनि बहुमत आएन भने झन् ठुलो सङ्कटमा पर्ने भयो. अर्थात् राजनीति डटी गेम भन्छ नि, बडा गन्दा. तपाईँहरूले जुन कल्पना गर्नुभएको थियो प्रारम्भमा त्यस्तो खालको भएन. अब यो बताइदिनुहोस् त कथम कदाचित, किनभने यो हाम्रो जुन संविधान छ कस्तो हामीले बनायौँ भने 60% प्रत्यक्ष 40% समानुपातिक. अहिले पनि कसैको बहुमत आउने सम्भावना क्षीण छ भनेर भनिन्छ. त्यो जुन ढङ्गको हामीले संविधान जस्तो बनायौँ, बनोट संविधानको बनोटका कारण भोलि प्रचण्डजीको की रोल, साँचोको भूमिका उहाँको रह्यो भने अनि त्यहाँ अरू साना पार्टीहरूको पनि काहीँ न काहीँ उपस्थिति, 6-7 वटा पार्टी राष्ट्रिय पार्टी बन्न सक्ने सम्भावना रहेको आकलन गरिँदैछ. त्यस्तो रह्यो भने त्यस बेला कसको के अभिगत होला, पार्टी
कस्तो अवस्थातर्फ उन्मुख रहला यो पनि बताइदिनुस् त। अब मलाई तपाईँले पार्टीको कुरो गर्नुभयो, म अहिले चाहिँ देशकै बारेमा सोचिरहेको छु भने अब अहिले देशमा यो तिनवटा कारणले चाहिँ अस्थिरता झन् गम्भीर भयो। के बताइदिनुहोस्? एउटा संविधानको कारणले, यहाँले पनि अलि उठाउनुभयो, संविधानमा एक त कसैको बहुमत आउँदैन, अनि अर्को त्यसमा संहिता छ, जुन संहिता अनुकूलको हाम्रो सामाजिक स्ट्रक्चर पनि छैन, भौगोलिक स्ट्रक्चर पनि छैन। अब यो समावेशी जुन बनायो, यो सिद्धान्त त समावेशी साह्रै राम्रो कुरो भयो, तर त्यो त्यो चाहिँ चेतना नभएको बेलाको त्यो समावेशी भने आफ्नो अरौटे भरौटेलाई ल्याएर भर्ने मात्रै कुरो भयो, अनि बहुमत ल्याउन कठिन हुने कुरो मात्रै भयो। भन्छ अब यो त्यही यो संविधानको एउटा समस्याले नै देशमा अस्थिरताहरू अगाडि बढाउँछ। मैले छोटोमा भन्ने मान्छेको व्याख्या त लामो हुनसक्छ। अब अर्को समस्या भनेको नेताहरूको चिन्तन। मैले अघि पनि भने, नेताहरूको चिन्तन राष्ट्रलाई उठाउने भन्दा पनि आफू सत्तामा कसरी जाने, त्यहाँ किनेर हुन्छ, फकाएर हुन्छ, अनि त्यो आदर्श र चिन्तनले मान्छे प्रभावित पारेर होइन, योजनाले प्रभावित पारेर होइन, अरू ब्ल्याकमेलिङ राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभावबाट हुन्छ कि, देशभित्रकै पैसाको चलखेलले हुन्छ कि, कसले कसलाई भन्सुन गराएर हुन्छ कि, आफू एनी हाउ सत्तामा जाने जुन चिन्तन आयो, यो चिन्तन पनि देशको अस्थिरता ल्याउनेको एउटा कारण हो। दोस्रो कारण भन्छ, तेस्रो कारण म के देख्छु भने, अब जतिसुकै मान्दा पनि नमान्दा नमान्नै पनि हाम्रो विप्लवको जुन गतिविधि अहिले अगाडि आएछ, यो पनि सायद पहिले 10 वर्ष बच्चे त्यसै गरेर देशलाई एउटा गन्जागोलमा लिएर आइयो। अब यो गन्जागोलबाट अर्को ठुलो सङ्कटमा लाने चाहिँ एउटा वातावरण बनाउने तौरमा अब यो अहिले निर्वाचन भान्ने, अब निर्वाचनलाई स्वस्थ र मर्यादित बनाउनेतिर भन्दा पनि त्यसलाई भाँडेर अर्को अस्थिरतातिर लैजाने अर्को तेस्रो कुरो सुरु हुन थाल्यो। त यी तिनटै कुरोले म के देख्छु भने, अब देशलाई कुन कुन सङ्कटको भड्कारोमा लैजाने हो? निर्वाचन हुने हो भने पनि स्वस्थ समाज निर्माण हुन सक्दैन। अब चाहिँ अब संविधानलाई संशोधन गर्ने हो भने पनि अहिले संविधान प्रक्रिया जुन छ त्यो प्रक्रिया अनुसार अब संशोधन भएर यसलाई ठिक ठाउँमा ल्याउन त्यति सजिलो खेल छैन, किन संविधान केन्द्रले संशोधन गरिसकेपछि सब प्रान्तले पनि त्यसलाई अनुमोदन गर्नुपर्ने स्थिति आउँछ। अब कुनै एउटा त्यस्तो पार्टी जो देशदेखि देशका केन्द्रदेखि लिएर सब प्रान्तमा पनि मेजोरिटी भएको पार्टी यो संविधानले अहिले आउनै दिएन भनेर त्यो पनि दुई तिन लिएर आउनु पऱ्यो संशोधन गर्न। त्यो संशोधन ल्याएर स्थिर समाज निर्माण समाजको अगुवाई गर्ने राजनीतिक दल र अब त्यो दलले नेतृत्व गरेको संसद बन्न सक्ने स्थिति नै छैन, त्यस कारण यसलाई सुधार्न चाहिँ सजिलो कुरो छैन। सुधार नसकेपछि त यो जति यहीँ आयो यहीँमा चाहिँ मारामार स्थिति आइसकेपछि त यसले अस्थिरता बोलाउनुभन्दा अर्को स्थिति छैन। त्यस कारण यो अस्थिरताले हामीलाई कहाँ पुर्याउँछ? होला आशावादी कुरो गरौँ, नेपाली आम जनता सचेत हुँदै गर्छन्, हिजोभन्दा सचेत पिपुलको पर्सेन्टेज बढ्न लागेको छ। यो सचेतनताले नै भोलि यी विकृतिलाई रोक्ने कुरोमा जाला भन्ने एउटा आशाको बिन्दु त होला, त्यो गर्दै नगर्दा त हामी निराशाको त्यो कारणमा पुग्छौँ, तर त्यति सजिलो छैन। यसले गर्दाखेरि त्यसलाई झन् अस्थिर झन् सङ्कट झन् अप्ठ्यारो भन्छ, अब चुनावले पनि अप्ठ्यारो, किन चुनावले समस्याको समाधान नदिने भयो। म अहिले के निष्कर्षमा पुगेको छु भने, चुनाव त होला, तपाईँलाई त्यस्तो आभास भयो तिनवटा कुरोमा, एक त अब यो एउटा अराजकताको बिउ विप्लवबाट रोकिने भयो, अब चुनावको नाउँमा चिन्तनको अराजकता, अनि एउटा स्वास्थ्यको अराजकता, राष्ट्रिय चिन्तन विरोधी गतिविधिको अराजकता नेताहरूमा सुरु हुने भयो, अनि त्यसमा चलखेल गर्ने त पैसा भन्छ, यो पैसा कहाँ कति देशी आउँछ कति विदेशी आउँछ यो आफ्नो ठाउँमा हुने भयो। अब यति मात्रै होइन कि हामी कमजोर भएपछि अनि हाम्रा छिमेकीले हामीलाई नखेलाउनु पर्ने त कुनै कारणै रहेन, किन जहीँ पनि कमजोरलाई सबले हेप्ने हो, बोलीलाई कसैले हेप्दैन, आदर्शवान सोसाइटीलाई कसैले बात छुन सक्दैन। हामीसँग आदर्श च्युत हुँदै हामी जाने, हामी कमजोर हुँदै जाने, अनि हामी परमुखापेक्षी हुँदै हात पसार्दै हिँड्न थालिसकेपछि, अनि हात पसारेको बेलामा केही न केही मान्छेमा चाहिँ तातो चिज हालिदिएर चाहिँ हाम्रो हात तान्नु पर्ने स्थिति बनाउन
उनीहरूले उनीहरूको मतलब बेधर्मको कुरो पनि मैले उनीहरूले पनि आफ्नै प्रभाव स्वाभाविक स्वाभाविक राष्ट्रिय स्वार्थका लागि उनीहरूले गर्छन् गर्ने गरेपछि यो स्थितिले गर्दाखेरि त हामी दिनदिन सङ्कटमा पर्दैछौँ. अब यो समाधानको बाटो म यो चुनावले पनि दिन्छ जस्तो मलाई लाग्दैन. यो चुनाव होला कुनै पार्टी भएपछिमा मानु वाम गठबन्धनले नै मेजोरिटी ल्याउला एक अथवा यसले नल्याएर लोकतान्त्रिक गठबन्धनले नै लिएर आउला त्यो समस्याको समाधान त्यसले पनि गर्दैन. किन यो वैचारिक छैन. यसले मान्छेको मत जस्तो जसले मत हाल्छ मैले वास्तवमा मैले काङ्ग्रेसलाई किन मत हालेँ यस कारणले मत हालेँ मैले वामपन्थीलाई किन मत हालेँ मैले यस यो नीतिगत अडानमा हालेँ भन्ने मतहरू मतदाताहरूको सङ्ख्या थोर हुने भयो धेरै के हुने हो भने त मलाई कति सहयोग गर्यो कति पैसा दियो के भोलि बनाइदिन्छु भनेको छ जस्ता कुराहरू र एकदम सर्ट ह्यान्ड भन्दाखेरि चुनावकै बेलामा मलाई कति मान्छेमा उनीहरूले रात दिए कति पैसा दिए कति स्वार्थ दिए भन्ने कुरोले मैले मत हालिया हुन्छु अथवा अर्को अर्थमा भने मत मैले आस्थाको आधारमा होइन गैर आस्थाको आधारमा मत व्यक्त गर्ने सङ्ख्या ठुलो भइसकेपछि निर्वाचनको त कुनै प्रयोजनै भएन. लाभ र हानिमा लाभ र हानिमा उसले त्यसरी भोलि पनि त्योभन्दा अर्को ठुलो लाभ हुने हो भने अहिले आम मतदातामा के पोलिटिकल पार्टीको पोलिटिकल संस्कारले के लगेको छ भने आम मतदाताहरू मैले यति ठाउँमा यसो बुझाएको छु धेरै मतदाताहरूको सङ्ख्या सांसदले गरेर पैसा कमाउँछन् भने हामीले सांसदलाई किन भोट हाल्नु नि शुल्क हाल्ने भोट भनेको सशुल्क भोट हुँदै हुँदैन जसले दिन्छ निशुल्क रूपले आस्थाको आधारमा मत हाल्ने सङ्ख्या घट्यो. अब ठ्याक्कै जिरोमा त पुगेको छैन चाहिँ अब त्यो एकदम आस्थाको आधारमा होइन कि शुल्कको आधारमा भोट हाल्ने अथवा ज्यालाको आधारमा भोट हाल्ने प्रवृत्ति देशमा आइसकेपछि अब यसले चाहिँ राजनीतिक स्थायित्व दिँदैन. राजनीतिक संस्कारबाट हामी च्युत हुँदैछौँ गैर राजनीतिक चरित्र हावी हुँदैछ मुलुक थप सङ्कटमा फस्दै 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 जाँदैछ. यो पनि प्रस्ताइदिनुहोस् है यो चुनावको सम्मुखमा र म आकस्मिक पनि भन्छु वाम गठबन्धन र एउटा कम्युनिस्ट पार्टीको निर्माणका विषयमा इर्द गिर्दका मानिसहरू दक्षिणतिरका पनि कतिपय अनि काङ्ग्रेस वृत्तका मानिसहरू काङ्ग्रेस जनै पनि यो आन्तरिक मात्रै कारणले भएको होइन बाह्य पनि कारण छ भनेर भन्छ. यसलाई कसरी हेरिनु पर्छ मैले त यहाँलाई योभन्दा पहिले भेट्नमा पनि भनेको थिएँ. अब वाम गठबन्धनको एउटा भित्री कारण के पनि हो भने भित्री कारण हुँदै नभएको चाहिँ होइन. अब प्रचण्ड आफैलाई पनि चुनाव स्थानीय निर्वाचनमा आफू कमजोर भइसकेपछि अब के गर्ने छटपट्टि भइराखेको अब यतापट्टि एमालेकै बिचमा पनि आन्तरिक त्यहाँ एमाले बिचको द्वन्द्व त्यहाँ एमालेमा भन्नै परेन कि त्यहाँ गुटगत द्वन्द्व धेरै चर्को त्यो गुटगत द्वन्द्वमा अब मेजोरिटीमा रहेको बच्चा ओलीजीको बच्चा गुठले एउटा राम्रो काम के गर्यो भने पार्टीका नियमित बैठक बोलाइदिने हो अन्त बैठकमा कस्तो क्यारेक्टर गरिदिने हो भने प्रस्ताव राख्ने अनुमोदन गर्नुपर्ने. अब अनुमोदन भन्दा किन प्रस्ताव राख्नुभन्दा पहिले कुनै इन्टरेक्सन हुँदैन ढ्याक अध्यक्षले प्रस्ताव राखेपछि यासर नौमा जानु पर्यो भयो अनुमोदनभन्दा अरू पार्टीभित्रका विपक्षीहरूले अनुमोदन गर्नुभन्दा कि त उल्टाउन सक्नु पऱ्यो उल्टाउन नसकेपछि चाहिँ अनुमोदन गर्नु पऱ्यो भन्दाखेरि कस्तो स्थिति आयो भने अब कि त विपक्षी पार्टीभित्रका विपक्षीहरूले स्वस्थ बाँच्छ राजनीतिक गतिविधि गर्ने भन्दा पनि कि त चुप लगाएर बस्नुपर्ने कि त विद्रोह गरेर चाहिँ अर्को पार्टी खोल्न पार्टीमा ब्रेक गर्नुपर्ने या त तेस्रो उपाय खोज्नु पर्ने स्थिति आयो. तेस्रोमा चाहिँ त्यस कारण उहाँ विद्रोह गर्ने चुप लगाएर बस्ने भन्दा तेस्रो उपाय खोज्ने के होला त भन्दाखेरि अब यहाँ एउटा सानो रेखामा अर्को ठुलो रेखा माथि तान्भि त्यो एउटा रेखालाई अर्को लामो रेखाले छोटो बनाउँछ भने जस्तै अब यहाँ चाहिँ ओलीजीलाई माइनोरिटीमा ल्याउनु के गर्नुपर्छ अर्को अब हामी यहाँ ल्याउनुपर्छ भन्ने नाउँमा उनीहरू पनि लागेर चाहिँ प्रचण्डलाई चाहिँ कन्भिन्स गर्न थाले. यो खेलमा मलाई के लाग्छ भने यो देशभित्रको यो खेलमा अब बाह्य खेलले पनि के भन्छ कुरो गऱ्यो भने जति गरे पनि ओलीजीको पछिल्लो भूमिका योभन्दा पहिलेको भूमिका मैले बताइरहनु पर्दैन. पहिले एमालेका शीर्षस्थ नेताहरू ओलीजी माधवजी सबै सुरुमा उहाँहरूको उत्थान काम नेपाली भूमिबाटै हुँदाहुँदै पनि जब पार्टी अलि निर्णायक तहमा बहुदल आइसकेपछि दुवैको मुहानमा चाहिँ देशभन्दा बाहिर पुग्यो र यस्तो एकै ठाउँमा उहाँहरूको सेन्टर पुग्यो. अब एकै ठाउँमा यो सेन्टर पुगिसकेपछि अब यो चाहिँ पछिल्लो समयमा त्यो के पार्टीभित्रकै धेरै आन्तरिक गठजोडमा
अब विदेशी मित्रहरूले माधवजीलाई काखी च्यापे, ओलीजीलाई काखी च्यापेनन्, यही बिचमा उहाँहरूको बिचमा रिफ्ट बढ्यो। त्यो रिफ्ट बढ्दै गएपछि पछिल्लो समयमा संविधान घोषणा गर्ने सिलसिलामा अब जसको छिटो सत्तामा पुग्ने मनसाए स्वरूप पार्टीको अध्यक्ष समेत भइसकेका ओलीजीले संविधान घोषणालाई मान्छ हुरिया गर्नुभयो। त्यो त्यसका पनि दुईवटा पक्ष छ, राम्रो पनि होला त्यहाँ नराम्रो पनि पक्ष छ। यो हुरिवा भएपछि अब चाहिँ नाकाबन्दीमा हाम्रो दक्षिणी छिमेकी अब ठ्याक्कै होला चाहिँ ठ्याङ लाउने भयो नाकाबन्दीमा गयो। अब यसले नाकाबन्दीको खिलाफमा नगई नहुने स्थिति र नाकाबन्दीको खिलाफमा जान असहज स्थिति जनताको चेतनाले पनि चाहिँ एमालेको नेतालाई अलिक सजिलो भयो। त यीमा चाहिँ कुरोले गर्दा अब एमाले र एमालेको नेतृत्व र भारतीय चाहिँ मित्रहरू बिचको दूरी बढ्यो। त यो दूरी चाहिँ बढिराखेको बेलामा अब कसरी यसलाई साइजमा लिएर आउने, भारतीयहरूको बच्चामा दक्षिणी छिमेकीहरूको पनि चिन्ता त बन्ने भयो किन त्यसले गर्दाखेरि स्थानीय निर्वाचनमा पैसा सैसा जेसुकै गरे पनि एमालेको वर्चस्व पहिलेको भन्दा झन् बढेर गयो। यो वर्चस्वलाई साइजमा ल्याउनकै लागि पनि यहाँ माओवादीलाई ल्याएर यसभित्र हुल्दिएर 60-40 पोजिसनमा ल्याउने बित्तिकै ओलीजीको पोजिसन त 60 झर्ने घट्यो, घट्ने 60-60 पनि माधवजी समेत छोडेर त उहाँको अझ थोरै स्थिति आउने अथवा अझ धेरै रूपले चाहिँ भारतको दूरत्व राखेर एमाले अगाडि जान नसक्ने स्थिति बन्छ भन्ने विश्लेषण दक्षिणको पनि भएको हुनाले मलाई लाग्छ दक्षिण समेतको यो गठबोर्डमा मा चाहिँ अहिले वाममा चाहिँ गठबन्धन अगाडि आयो। आन्तरिक र बाह्य सपोर्ट समेतले यो भन्छ हो नि त मान्छे धेरैले के भन्छन् भने यो गठजोड चाहिँ चिनियाले गराएको भन्नुपर्छ सजिलो भएको किन यो कम्युनिस्टलाई कम्युनिस्टले मिलाउँछ भन्ने कुरो मा आम मान्छेलाई बोल्न सजिलो भन्न सजिलो भएको मात्रै हो। मलाई चाइनिजहरू यस कुरोमा या त सिपालु छैनन् या त चासो राख्दैनन्। म चाहिँ यो विदेशी राजनीतिक गठजोड गर्ने कुरोमा दुईवटा कुरो कि त चाइनिज जान्दै जान्दैन भन्नु पऱ्यो कि त उनीहरू चासो राख्दैन भन्नु पऱ्यो। त्यत्रो चासो उनको भयो जस्तो मलाई लाग्दैन। अब भइदिएदेखि वाम आन्दोलन एकीकृत भएर अगाडि गइदिएदेखि राष्ट्रिय स्वाभिमान उभिएदेखि राम्रो भनेको थियो उहाँहरूलाई पनि लागेको छ किन चिनियाहरूको पनि आफ्नो स्वार्थहरू छन् किन चिनी आफ्नो प्रभाव बजाउनुको लागि यो वान रोड वान वान भन्छ चाहिँ यो वान वान बेल्ट वान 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 बेल्ट वान रोड भन्ने जुन उनीहरूको अभियान छ त्यो अभियान भनेकै चिनिया प्रभावलाई चाहिँ एउटा राजनीतिक इन्फ्लुएन्सलाई यता इकोनोमिक इन्फ्लुएन्सलाई अगाडि लाने बाटो हो। त्यो त स्थिर सरकारको हुँदाखेरि सजिलो हुन्थ्यो भन्ने कुरो चाइनिजले चाहनु पनि स्वाभाविक हो। तर त्यो चाहनु र त्यहाँभित्र हात हाल्नु अर्को कुरो हो, उनले भात हालेका छैनन्। त यस रूपमा मलाई लाग्छ कि चाहिँ इन्डियनहरू पनि परोक्ष रूपले उनीहरूको भूमिका पनि रहेर एमालेलाई पनि अब भारतको नजिकमा अब भोलिको वाम नेतृत्वलाई भारतको नजिकमा ल्याउने उनीहरूको मनसाय हुनसक्छ किन अब एक त चाहिँ अब त्यो भारतको नजिकमा किन जान्छ भन्दाखेरि एक त यसलाई चुनावमा धनाध्यता चाहिन्छ आर्थिक पहुँ चाहिँ आर्थिक बाढी नगरिकन भोलि चुनाव जितिँदैन त्यसको लागि त छिमेकीको मद्दत नभइकन त्यो स्थिति आउँदैन। त्यस कारण त्यो त्यो चाहिँ छिमेकीको काँध थाप्न नगइकन भोलिको वाम एकीकृत वाम सङ्गठन बन्यो भने पनि सम्भव छैन। अब बन्छ कि बन्दैन त्यो आफ्नो ठाउँमा होला। त्यस कारण यी कुरोमा मलाई अस्ति पनि मैले भनेको थिएँ अहिले पनि मलाई लाग्छ कि यो दक्षिणको सहयोगमा नै चाहिँ दुईवटा स्ट्राटेजी यसले एक त चुनावमा बहुमत ल्याएन भने काँग्रेस आउने भयो त्यो पनि ठिकै भयो। अब बहुमत ल्याइहाल्यो भने पनि त्यो आफ्नै नजिकमा रहने भयो आफ्नैमा चाहिँ एक्सप्यान्डको रूपमा रहने भयो किन अब त्यो सिद्धान्तको रूपमा त अब नेपालका वाम आन्दोलनले मार्क्सवाद लेनवाद माओवाद जे जे भने पनि ती त बुझेकै कुराहरू भए मुखा कुरा त के भने जे काङ्ग्रेस हो त्योभन्दा कम त माछामा वाम आन्दोलन पनि अगाडि नभइकन अगाडि आउनुभयो। काङ्ग्रेसका जे गलत रवैयाहरू छन् त्यो गलत रवैया भन्दा अरू छुट्टै राम्रा रवैयामा त वाम आन्दोलन पनि अगाडि जान सकेन र गएको छैन अनि त्यसले त के फरक पार्दैन भारतीयहरूलाई केही फरक पार्दैन। त्यस कारण उनीहरू यो सबै कुरो सोचेरै यो खेलमा अगाडि गएका हुन् भन्ने मलाई लाग्छ। भने चाहिँ अब जहाँसम्म मेजोरिटी आउँछ कि आउँदैन अब यसमा पनि म के देख्छु भने मान्छे सबैको सोच पोलिटिकल सोच गर्ने त जहिले पनि कुरो चाहिँ गणितीय गर्ने त स्थानीय निर्वाचनको जुन गणित छ मतदानको जुन गणित आयो गणितको परिणाम आयो अब यो वार्ड वार्डमा कुन कुन पार्टीका उम्मेदवारले कति मत ल्याए त्यसको आधारमा हाम्रो यति आउँछ भन्ने अहिले जुन अनुमान निकालेका छन् मलाई लाग्छ त्यो राजनीतिक होइन किन त्यो त्यसरी खस्दैन खस्दैन किन एउटा वार्ड अध्यक्षले ल्याएको 2000 मत त्यो एमपीको चाहिँ हैसियतमा पनि त्यही पार्टीमा ट्रान्सफर हुन्छ
यो कुनै कुनै पोलिटिकल सोचले पोलिटिकल इन्फ्लुएन्सले भन्दैन किन त्यो 2000 मत ल्याउने वार्ड अध्यक्षको आफ्नै भूमिका छ एक त लोकल छ अनि उसका नातागोता छन् इष्टमित्र छन् उसले पनि आफ्नै किसिमको त्यहाँ शुभलाभको गतिविधि पनि उसले गरिरहेको छ त्यस आधारमा उसले 2000 मत ल्याएको छ भने अब त्यो 2000 मत नै एमपीमा त्यही पार्टीको ब्रान्डमा गएर खस्छ भन्ने कुनै जरुरत छैन धेरै पनि खट्न सक्छ थोरै पनि खट्न सक्छ म चाहिँ 2000 ठाउँमा 1000 खट्न पनि सक्ने भयो 2000 ठाउँमा 3000 पनि हुन सक्ने भयो किन अझ इन्फ्लुएन्स हुने मान्छे क्यान्डिडेट भयो भने त्यही कारण यो गणितको गठजोडमा चाहिँ जुन बाहिर व्याख्या आउँछ मलाई लाग्छ त्यो राजनीतिक परिणामलाई त्यसै रूपले भोलि ल्याउँछ भन्ने मलाई लाग्दैन अब के पनि हुनसक्छ भने चाहिँ अब भोलि उम्मेदवारहरू जस्तो अहिले त सांसद केन्द्रीय सांसदको उम्मेदवार त्यसको चुनाव र प्रान्तीय सांसदको चुनाव एकै ठाउँमा राखिदिएको छ र प्रान्तीय चुनाव एकदम उज्जवलमा छ प्रान्तीय उम्मेदवारको काहीँ चर्चै छैन अब केन्द्रकोमा सांसदको उम्मेदवारले त्यसलाई हाउ गरिरहेको छ यो उम्मेदवार कति तार्किक छ यसले अलिअलि त प्राप्त पार्ने भयो कति तार्किक छ अनि कति पैसाको इन्फ्लुएन्समा खर्च गर्न सक्छ अनि कति कति हदसम्म लोकल छ किनभने अहिले धेरै मतदाताहरू लोकल स्थानीयवादी हुन थालेको छन् यो आगन्तुक उम्मेदवारहरूलाई त्यति सजिलो छैन जसको त्यहाँ घर छैन त्यसको ठेगाना छैन उसलाई खोज्दा तुरुन्त पाइँदैन किन मतदाताहरू पनि अब भोटकै बेलामा शुभलाभ गर्ने एउटा कुरो हो त्यसभन्दा पछि पनि त आफ्नोमा चाहिँ एमपीलाई भेटेर कति कति काम पठाउनु छ छोरालाई काहीँ पठाउनु छ काहीँ जागिर दिलाउनु छ किन उसले नीतिगत भिजन त आम मान्छेसँग छैन मान्छे यी व्यक्तिगत वा काम कुरो गर्नको लागि पनि उसको पहुँचमा चाहिँ एमपी भयो भने उसलाई सजिलो हुने भयो मान्छे त्यस कारण उनीहरू के ठान्छन् भन्दा धेरै तार्किक मान्छे भन्दा पनि पैसा खर्च गर्ने दब्बु दब्बु लोकलमै बसेको मान्छेलाई चाहिँ उनीहरूले धेरै बताउँछन् चाहिँ सजिलो पनि काम पत्याउन किन तार्किकले के छ तर्क मात्रै गर्छ त्यो तर्कले त उसलाई खान पुग्दैन भोलि त उसलाई चाहिँ आफ्नो सुविधा लिनु छ यस आधारले पनि तर्कभन्दा अलि दबु दबु र अलिक पैसा खर्च गर्न सक्ने र स्थानीय मान्छे भइदियो भने धेरै मतदाताले रुचाउँछन् भने चाहिँ अब यो एब्सेसनलाई छोडेर है भने चाहिँ यस किसिमको जुन चुनाव प्रक्रिया छ अब उम्मेदवारको पनि त्यस्तो स्थिति छैन सबै ठाउँमा त्यस खालका रूपहरू पनि अगाडि आएको छैन त्यसले गर्दा मलाई लाग्छ जति सोचेका छन् हिजोका गणितको आधारमा पर्ने आउँछ मलाई त्यस्तो त्यो परिणाम आउँछ जस्तो लाग्दैन त्यस कारण त्यही भएको हुनाले मेजोरिटी आइहाल्यो भने पनि दुई चाहिँ आउने त कसैको सम्भावनै छैन ठोकेरै राख्थ्यो सबै भने हुन्छ अब सामान्य मेजोरिटी आउने सम्भावनामा चाहिँ अब दुइटै पक्षहरूमा चाहिँ अब यता लोकतान्त्रिक गठबन्धनकै कुरो गर्ने हो भने पनि उसको पनि सामान्य मेजोरिटी आउन नसक्ने स्थिति नै होइन तर तिनको समस्या के छ भने सबभन्दा हरिविजोग त भन्छ लोकतान्त्रिक गठबन्धनकै भयो किन नेपाली काङ्ग्रेसको बिचमा आफ्नोकै चाहिँ लुचाचुँडी पनि निकै चर्को छ उसले त्यो आफूदेखि बाहेकका मधेसीहरूसँग कुनै तालमेल गर्नै सकेन मधेसी मधेसीकै बिचमा भन्ने हो भने त मधेसी मधेसी त पोलिटिकल प्राणी नै भएन नेताहरू मधेसी नेताहरू पोलिटिकल प्राणी भएको भए मधेसको एउटै पार्टी बनाउन सके पनि एउटै तालमेलमा जस्तो वामपन्थीहरूले जति गर्न सके त्यति मात्रै गरेको भए पनि मधेसीहरूको हैसियत योभन्दा धेरै माथि हुन्थ्यो त्यो मधेसी र काङ्ग्रेसको तालमेल मिलाउन सकिया भए त्यसले एउटा किसिमको लोकतान्त्रिक गठबन्धनको एउटा क्यारेक्टर बन्न सक्थ्यो चाहिँ हुन त त्यो पनि पोलिटिकल सोच नभएको हुनाले आफै गएर आफै मोज मस्ती गर्ने सोच भएको हुनाले त्यो कुरो हुन सकेन त्यसले गर्दा लोकतान्त्रिक गठबन्धन त वाम गठबन्धन जतिको पनि छैन अहिले राजनीतिक चरित्र त्यहाँ बिल्कुल काङ्ग्रेसको बिचमा पनि आएन म चाहिँ अब मानौँ न झाँपैमा कृष्णप्रसाद सिटौलाले अब राप्रपालाई देशव्यापी रूपमा गठबन्धनमा ल्याउँदा उनी अर्को क्षेत्रबाट चुनाउमा आएर त्यो राप्रपालाई आफ्नो मोर्चामा ल्याउन उनी आफूसँग तार भएन किनभने आफैलाई चाहिएको छ उसलाई हुन्छ अब उसलाई के साइनको भन्दा त्यो पोलिटिकल क्यारेक्टरै नभएका काङ्ग्रेस मान्छेहरू भन्छ काङ्ग्रेसमा पुगे जसले गर्दा काङ्ग्रेसको जन लोकतान्त्रिक गठबन्धन सङ्कटमा छ यो सङ्कटकै बावजुद पनि मान्छे अब यो वाम लोकतान्त्रिक गठबन्धनले मेजोरिटी ल्यायो भने त गुरु नै ब्याय सर हुन्छ अब बडा यहाँले यति महत्त्वपूर्ण कुरा भनिरहनु भएको छ कि नेपालको सन्दर्भमा ग्राउन्ड रियालिटी भन्छ नि धरातली यथार्थ हेर्दा तीन चार खाले राजनीतिक पक्षहरू नेपालको राजनीतिमा निरन्तर चल्न सक्लान् कि भन्ने कतिपय राजनीति शास्त्रका पण्डितहरू तपाईँहरू जस्तो बुझकी मानिसहरू पनि विश्लेषण गर्छन् एक काङ्ग्रेस चरित्रको जो काहीँ न काहीँ अन्तर्राष्ट्रिय समुदायबाट पनि
उसलाई समर्थन भएको प्रजातान्त्रिक भनिने अहिले पछिल्लो समय लोकतान्त्रिक लोकतान्त्रिक भन्छन् जे तान्त्रिक भन्नु जे होस् डेमोक्रेटिक क्यारेक्टरको प्रजातान्त्रिक चरित्रको एउटा अर्को यही लोकतान्त्रिक प्रक्रियाभित्र रमाउने एमाले जस्तो लिबरल खालको कम्युनिस्ट जसमा प्रचण्डजी पनि अब यसैमा सामेल भए तेस्रो अलि क्रान्तिकारी चरित्र बोकेको अलिकति देशभक्तिको कुरा पनि गर्ने डाङडुङमा विश्वास गर्ने विप्लवले नेतृत्व गरेको जस्तो कम्युनिस्ट राईको अर्को भनेको काहीँ न काहीँ कन्जर्भेटिभ क्यारेक्टरको कमल थापाले लिएर हिँडेको बाटोको जस्तो त्यो त्यो खालको बाटोको कुरा गर्छन् र नेपालको सन्दर्भमा छिमेकीहरूले अलिकति यसो पुठ दिएको हुनाले यो क्षेत्रीय पार्टीहरू पनि काहीँ न काहीँ चल्न सक्छ कि क्या हो भन्ने पनि दृष्टिकोण राख्दा रहेछन्। जातीय पार्टीको काहीँ न काहीँ कुरा गर्थे त्यो बत्तीमा तेल हाल्न छोडेपछि निभे जस्तै गरेर त्यो तेल सेल हाल्न छोडिहाल्छ त्यो सिद्धियो। अब बताइदिनुहोस् त यसका बावजुद पनि मानिसहरू विकल्पको कुरा गर्दैछन्। गत स्थानीय पढे लेखेको सुशिक्षित मानिसहरू बस्ने ठाउँमा हिजोका दिनमा पनि काहीँ न काहीँ विकल्पका प्रयत्नहरू यसो गरे जस्तो देखियो। काठमाडौँकै कुरा गर्दा पनि रन्जु दर्शना र के समथिङ थापा पूर्व सचिवजी हुनुहुन्छ उहाँलाई प्राप्त भएको यसो मत हेर्दा पढे लेखेका मानिसहरू काङ्ग्रेस र कम्युनिस्ट अथवा वामपन्थी भनौँ न होइन कम्युनिस्ट किनभने वामपन्थी अनि अरूबाट मात्रै भएन अलिकति विकल्प खोज्नु पऱ्यो भनेर मानिसले त्यसरी खोज्ने प्रयत्न गरे देखियो। अहिलेकै सन्दर्भमा पनि विवेकशील साझा पार्टीले काहीँ न काहीँ आकर्षित नयाँ पुस्तालाई त्यो आकर्षित गरेको थियो अर्थात् मानिसहरू विकल्पको पनि खोजी गर्दैछन् भन्ने अर्थ लाग्छ। यो चुनावको सम्मुखमा जुन ढङ्गले ठुलो रूपमा विस्फोटनका घटनाहरू घटिरहेका छन् र मतदाता र उम्मेदवार आफूलाई असुरक्षित त्राईमामको अवस्थामा छ। तपाईँले म अहिले कुरा गर्दा गर्दै बाह्रमा पढ्यो भनेर म देख्दैछु त्यहाँ न्युज हाम्रो फ्ल्यास न्युजमा। यो समग्रमा हेर्दा नि हाम्रो राजनीति यो के हुन्छ बताइदिनुहोस् त ठेगी खाने अवस्थातर्फ उन्मुख हुन्छ कि अस्थिरता नै हाम्रो नियति हुँदै अघि बढ्ने छ यो पनि एउटा। अब यो तपाईँले झन्डै लामो व्याख्यामा आफ्नो कुरोको निचोड पनि निकाल्नुभयो। त्यो निचोडको म नजिकमा के छु भने तपाईँले जति भने पनि अब यो म धेरै आशावादी के छैन भने योभन्दा धेरै संविधान सभाकै चुनावकै बेलामा यदि नेपाली मतदाता को ठुलो मेजो अथवा मेजोरिटी सङ्ख्या अथवा 40% जतिको सङ्ख्या अलि सचेत हुन्थ्यो भने यो 601 संविधान सभा बनाउने कुरोलाई नै लातान्थ्यो जनताले त्यहीँ विद्रोह गर्नुपर्ने हो। हाम्रो जस्तो सानो देश चाहिँ 1.5 करोड जन चाहिँ मतदाता भएको देशमा 600 जनाको भिडले संविधान बनाउने किन संविधान बनाउने भनेको त निकै हायर कुरो भयो। सामान्य पण्डित मान्छेले पनि संविधानको बारेमा धेरै कुरो बोल्न सक्दैन भन्छ। अब त्यो पनि 601 बनाउने कुरो चाहिँ के भन्दा त्यो जम्मा आफ्ना यसम्यानहरू ल्याएर भोज भतेरले आफ्नो अनुकूलको संविधान 5 जनाले बनाउने हो। त्यो नाटक त्यतिखेर बुझ्थ्यो मान्छेले। त्यो आम मान्छेको त्यो राजनीतिक सोच अथवा चेतना भनौँ चेतना कमजोर भएकै कारणले यहाँसम्म आयो। अब अहिले पनि मलाई लाग्छ जस्तो सहरमा केही पठित मान्छेहरू केही राजनीतिक सचेत अथवा राजनीतिक सचेत पनि कुनै राजनीतिक आग्रहमा काहीँ नफसेकाहरू राजनीतिक सचेत त अब काङ्ग्रेसका मतदाताहरू काङ्ग्रेसका माचा कार्यकर्ताहरू वामपन्थी कार्यकर्ताहरू पनि सचेत त छन् उनीहरू सचेत भरे एउटा पार्टीमा लागेका छन् तर उनीहरू के छ भने उनीहरूको सबैको लिगेसी चाहिँ एक एउटा चाहिँ नेताको चाहिँ फेस समातेर उनीहरूले आफ्नो स्वार्थमा उनीहरू लागेका छन् उनीहरू साँचो कुरो यता बुझ्दैनन् यता बुझे पनि भन्दैनन्। अब कसले भन्छ भन्दा चाहिँ अलिकति उसलाई फ्री ह्यान्ड छ चाहिँ उसको दिमाग चाहिँ फ्री छ चाहे उसलाई चाहिँ देशको चिन्ता पनि छ दिमाग अलिक फ्री पनि छ अलिक सचेत रूपले सोध्छ पनि भने उसले त्यो विकल्प खोज्ने हो। त्यसको सङ्ख्या साह्रै सानो छ। हुन त कहिले कहिले सानो सङ्ख्याले पनि गुणात्मक रूप लिन्छ भन्ने राजनीतिक मान्यता त हो। अब त्यो कतिखेर लिन्छ कसरी लिन्छ त्यो पनि चाहिँ छैन। त्यस कारण मलाई लाग्दैन कि यो सचेत मान्छेले चाहिँ शान्तिपूर्ण रूपले विकल्प खोज्ने ठाउँमा पुगेर यी अहिलेसम्म चाहिँ देशको विकृति रूपले चाहिँ एकदम नन्न भएका चाहिँ राजनीतिक दलहरूलाई पाखा लगाउने स्थिति त्यो सजिलै आउँछ जस्तो मलाई लाग्दैन भन्छ। त्यसको लागि कि त एउटा ठुलो विद्रोह नै हुनु पऱ्यो। अब विद्रोह पनि के छ नेपालमा हिंसात्मक विद्रोहले
जे परिणाम ल्याए जस्तो हिंसा विद्रोहले भन्छ 63-64 अवस्था त लिएर आयो त फेरि त्यो विकृत घुम्दै घुम्दै गयो त्यो पहिलेकै रूपभन्दा झन् विकृत भयो झन् अस्थिरता भयो झन् बिग्रिँदै झन् बिग्रिँदै गयो भने चाहिँ अब अहिले त टेक्ने समयमा ठाउँ पनि कहीँ छैन अब यो चाहिँ फलानाले चाहिँ केही गरिदिन्थ्यो कि भन्ने आशा र भरोसा गर्ने एउटा सानो बिन्दु पनि छैन जो हिजो चाहे पनि नचाहे पनि देशमा राजतन्त्र थियो राजाले यसो गर्दैन कि भनेर मान्छेले केही ठान्ने ठाउँ थियो त्यो पनि ठाउँ छैन अब म चाहिँ राजाको पनि आफ्नै भूमिकाहरू रहे कति राम्रा कति नराम्रा मैले धेरै यहाँ अहिले व्याख्या गरिरहनु परेन म चाहिँ अब यो देशको आडै लाग्ने ठाउँ नभएको बेलामा अब सुधारले यो ठाउँबाट चाहिँ केही गर्छ भन्ने सक्ने स्थिति नभएपछि त हामी जानी नजानी चाहे नचाहे हामी जाने भनेको अस्तित्वतिर हो तिन लगटिने हो त्यसलाई अझ सङ्कटमा लाने हो राम्रो राम्रो हुन्छ भने नराम्रो नराम्रो काम गरिरहने भन्छ राजनीतिक रूपले पनि अस्थिरताकै जाने पोलिटिकल पार्टी बन्छ भोलि सबभन्दा सक्रिय ठुलो वाम पार्टी भयो भने पनि उसले मेजोरिटी ल्यायो भने पनि उसले आम जनमानसलाई आम मान्छेको स्वार्थलाई परिचालन गर्ने होइन आफ्नो नीतिगत रूपले आफूले क्याप्चर गर्ने हो सम्बोधन गर्दैन आफ्नो स्वार्थ लाग्छ त्यहाँ लाग्ने हो आफ्नो मान्छेहरूलाई लाने हो अनि आफ्नो मान्छे गुटलाई बलियो बनाउने हो पार्टीमा पनि आफ्नो गुटलाई देशमा आफ्नो पार्टीलाई अनि पार्टीमा पनि आफ्नो गुटलाई बलियो बनाउने नाउँमा म चाहिँ सबै ठाउँमा विकृति सुरु गर्ने हो न्यायालय क्याप्चर गर्ने हो म चाहिँ विदेशी नीति क्याप्चर गर्ने हो शिक्षा नीति क्याप्चर गर्ने हो राजकीय बनाउने होइन यो ठाउँमा त्यो चाहिँ स्वास्थ्य चाहिँ घेरा फेरि पुग्छ र त्यहाँ मिलिट्री ल्याएर पनि सङ्कट पनि जान्छ अब मलाई सानो चाहना त्यसो नगरेर वाम नेतृत्व आयो भने त्यसले चाहिँ एउटा सुशासनको परिपाटीमा जान्छ कि भन्ने केही पर्सेन्ट सानो पर्सेन्टको आशा मात्रै हो जस्तो नेपाली काङ्ग्रेस पनि सरकारमा आएर त्यसो गर्छ कि भन्ने 5% छ भने अर्को पनि त्यही 5% हाराहारीमा हो तर दुइटैको मेजोरिटी पक्ष चाहिँ सरकारमा आएर उनीहरूले देशको सुशासन डेमोक्रेटिकमा चाहिँ परिवेश जस्तो नेपाली काङ्ग्रेस आफूलाई डेमोक्रेट भन्ने अब त्यो अर्को पक्ष आफूलाई वामपन्थी भन्ने त्यो आदर्शमा त्यो दुइटै बाँचेर जान सक्ने स्थिति चाहिँ दुइटै पक्षमा नभएको भएको हुनाले अब यिनीहरूमा चाहिँ मेजोरिटीमा आएर पनि देशमा सहज रूपको वातावरण देश सुशान्तिको वातावरण देशमा एउटा आर्थिक प्रगतिको वातावरण अथवा मान्छेले मेरो देशमा मै काम गरेर बाँच्छु भन्ने स्थिति आउने दिनहरू त्यति सजिला छैनन् किन नेताहरूको स्थितिले अब त्यसो भनिरहँदाखेरि नेताहरूको दिमागमा अथवा पोलिटिकल पार्टीको सोचमा 100% परिवर्तन आउँदैन त भन्न सकिँदैन कुनै पनि चिजमा तर अहिलेसम्म देखिएको मोटामोटी रूपले देशमा निराशाभन्दा आशाका चिजहरू साह्रै कम छन् म कार्यक्रमको अन्तिममा आएँ कि एउटा चाहिँ जवाफ दिनुहोस् त बडा महत्त्वपूर्ण कुरा तपाईँ जसरी फ्रिली बोलिरहनु भएको छ नि म तपाईँको बडा तारिफ पनि गर्छु यस सवालमा तपाईँ एमालेको नेता पनि हो वामपन्थी नेता अहम भूमिका पनि यो मुलुकको सवालमा राजनीतिक घटनाक्रममा तपाईँले विगतमा 46 सालदेखि निरन्तर निर्वाह त्योभन्दा अगाडिको आफ्नै खालको इतिहास रह्यो 46 झन् अहम भूमिका निर्वाह गर्नुभयो केपी ओली साइजमा आउँदैछ यसकारण कि 100%बाट 60 झरे 60 पनि त्यहाँ माधव कुमार नेपालजीको आफ्नै खाले भूमिका रहनेछ भोलिका दिनमा वामदेव गौतमको आफ्नै भूमिका रहनेछ अनि नेकपा माओवादी केन्द्रको आफ्नै भूमिका रहनेछ जुन यो वाम तालमेल भनेको छ नि त्यो एमालेका नेताले अथवा माओवादी केन्द्रका नेताले भन्दैमा एमालेको उम्मेदवार या माओवादी केन्द्रको उम्मेदवारलाई मत खसाल्ने सम्भावना र त्यसपछि उत्पन्न हुने मानिलिनुहोस् प्रचण्डजीको पार्टीको चाहिँ हविगत भयो माओवादी भन्ने पार्टीलाई सहरी क्षेत्रमा अर्थात् पढे लेखेका मानिसहरू बसेको क्षेत्रमा मत कम जाहेर भएको कम खसेको देख्यो विगतले त्यस्तो देखाउँछ भोलिका दिनमा शर्मनाक पराजित हुने अवस्थामा माओवादी केन्द्र प्रवेश गर्यो र नेकपा एमालेका नेतृत्व पङ्क्तिले पनि काहीँ न काहीँ हामीलाई धोका दिए भन्ने एमालेको नेतृत्वलाई लाग्यो र माओवादी केन्द्रको नेतृत्वलाई लाग्यो भने एक त त्यो मत खस्ने सम्भावना कस्तो छ नेताले भन्दैमा एक नम्बर दुई भोलि त्यो परिणामपछि यो दुईटा पार्टी बिचको असल सम्बन्ध र दूरी कस्तोतर्फ उन्मुख रहला यो अलिकति अलिक मसिनो ढङ्गको प्रश्न रह्यो यसलाई बताइदिनुहोस् त अहिले सारमा त मैले अघि पनि भने हिजोको स्थानीय निर्वाचनको गणितलाई
समातेर जे अनुमान गरिया छ त्यो त्यस अनुकूल हुँदैन मैले भने मैले शिष्ट भाषामा त्यो कुरो हो भने अब मलाई अहिले पनि त्यो लागिरहन्छ के भने नेताहरूले के ठान्या छन् भने तलब मतदाता हामीले मैले जे भन्छु मतदाताले वर्णवाक्य रूपले मान्छ भन्ने साइजले जे सोचिया छ म त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन म चाहिँ अब कसले कहाँमा चाहिँ नेताले भनेको ठाउँमा मत हाल्छ कि हाल्दैन त्यो ठ्याक्कै ज्योतिषीय रूपले भन्न त गाह्रो छ तर त्यो नेताले भनेकै ठाउँमा मतदाताहरूले चाहिँ भोट हाल्दैनन् भन्ने कुरो चाहिँ करिब करिब 100% नभए पनि 60% हो 60% मतदाताले नेताले भनेकै ठाउँमा भोट हाल्दैनन् किनकि यो क्रसिङ पोइन्टमा होला सिधा आफ्नो नेतालाई आफ्नो उम्मेदवारलाई आफ्नो पार्टीको उम्मेदवारलाई आफ्नो चुनाव चिन्हमा हाल्ने कुरोमा त्यो सजिलो होला अब क्रसिङ गरेर एमाले माओवादीलाई माओवादीले एमालेलाई हाल्ने कुरोमा 60%भन्दा बेसीको प्रभाव चाहिँ पर्दैन अब अर्को कुरो यहाँलाई मैले भन्न खोजेको चाहिँ के हो भने अब यो कम्युनिस्ट आन्दोलनमा के भएको छ भने पुष्पलालले 6 सालमा कम्युनिस्ट पार्टीको गठन गर्नुभयो कम्युनिस्ट पार्टी फैलिँदै गएपछि पुष्पलाल हराउनुभयो उहाँ पेपरमा चिन्तनमा दस्तावेजमा रहनुभयो सङ्गठनमा हराउनुभयो त्यस पछाडि मनमोहन आउनुभयो पार्टी अध्यक्षमा पछि गएर मनमोहन पनि हराउनु भयो अब पछि गएर ग्रुपिजम हुँदै गएपछि केशवदाङले मेजोरिटी लिएर पञ्चायतको नजिक जानुभयो उहाँ पनि हराउनु भयो अब पछि गएर झापा आन्दोलन सुरु भयो झापा आन्दोलनको सङ्गठन विस्तार हुँदै हुँदै जब बलियो भएर कोअर्डिनेसन केन्द्र र माओवादी नेकपा माले बन्दैमा चाहिँ कोर्डमा चाहिँ झापा विद्रोह अगाडि आयो अब सिपी हराउनु भयो किन सिपीकै पहलमा त्यो चाहिँ सङ्गठन फैलाव भयो सङ्गठन फैलाव हुँदाहुँदै सिपी हराउनु भयो अब पछि गएर मदन उदाउनु भयो अब मदनलाई पनि विभिन्न चलखेलकै कारणले उहाँ पनि हराउनु भयो अर्कातिर मोहन विक्रमले पुष्पलाल पछाडि मोहन विक्रमको स्कुलिङमा देशमा सशक्त चौथो महाधिवेशन अगाडि आयो कम्युनिस्ट आन्दोलनको रूपमा अब चौथो महाधिवेशन मोहन विक्रम हराउनु भयो प्रचण्ड अगाडि आउनुभयो माओवादी अगाडि आयो अब के भने जब शक्ति फैलिँदै जाँदा पुराना नेताहरू हराउँदै गएको इतिहास छ अब अहिले नेकपा एमालेमा केपी उदाउनु भयो उता माओवादीमा प्रचण्ड उदाउनु भयो अब यो दुइटा जोडिएपछि दुइटा पनि हराउँछन् हेर्नु यो अहिलेसम्मको इतिहासले इतिहासै अब अर्को रूपले अगाडि आयो भने बेग्लै हो अब यसलाई कति ओलीजीले बुझ्नुभएको छ उहाँले यसलाई जोडिसकेपछि अब म सबभन्दा सशक्त हुन्छु भन्ने उहाँलाई लाग्यो होला प्रचण्डलाई पनि म नै सशक्त हुन्छु भन्ने प्रचण्डलाई पनि लाग्यो होला किन आफू कमजोर हुन्छु भन्ने बुद्धिले त उहाँले भन्छ यो गठजोड गर्न खोजे होइन आफू नै सबभन्दा बलवान हुन्छु भन्ने कुरो लाग्यो हो तर गणितले के देखाएको छ भने ओलीजी त कमजोर भइसक्नुभयो अब प्रचण्ड चाहिँ कमजोर भएको उहाँले बलियो हुन्छु कि भन्ने लागेको छ मतदाताले कति साथ दिन्छन् त भोलिको कुरो हो भने यस हिसाबले मलाई लाग्छ चाहिँ ओली धेरै बाठो हुँदाहुँदै मान्छे कहिले धेरै बाटो हुने हुँदाहुँदै परेको कुरो नहेरेर नजिकको चाहिँ अल्प दृष्टि राख्दाखेरि आफूसँग गर्नुपर्छ भन्छ व्यक्तिगत रूपले मलाई लाग्छ कि यो परिणामले ओलीजीका चाहिँ महत्त्वाकाङ्क्षाहरू त्यति उज्याला भएर अगाडि जान्छन् जस्तो मलाई लाग्दैन किन यदि अहिले पनि बुद्धि पुर्याउनु हो भने ठाउँ त केही पनि छ अहिले पनि अब यो एकछिन मान्नुहोस् मेजोरिटी आयो मेजोरिटी आएपछि अब ओलीजी प्रधानमन्त्री बन्ने हो कि ओलीजी पार्टी अध्यक्ष बन्ने हो उहाँले चाहिँ उहाँलाई प्रधानमन्त्री नबने भएकै छैन यो सारा तलखेल प्रधानमन्त्रीको निम्ति गरेका छ अब प्रधानमन्त्री बन्नेपछि त पार्टी अध्यक्ष त उहाँले प्रचण्डजीलाई दिनु पऱ्यो अब प्रचण्डजीलाई पार्टी अध्यक्ष त थाई पोस्ट हो भन्छ सर प्रधानमन्त्री त थाई पोस्ट हुँदैन त्यहाँ जाने बित्तिकै उहाँ सुल्किनु भयो किन अब उहाँको पार्टीको प्रकट त रहेन त्यसो भए पार्टी अध्यक्ष पनि मै हुन्छु सरकार प्रमुख पनि मै हुन्छु भनेपछि एकता हुँदैन अब होइन उहाँले अलिकति आफूलाई पनि त्याग गरेर त्यहाँ सरकार प्रमुख चाहिँ प्रचण्डलाई पठाएर आफू चाहिँ पार्टी अध्यक्ष हुन्छु भन्नुभयो भने अलिक दुर्गामी सोच रहने भयो त त्यसो गर्न उहाँका यी हाउभाउले दिँदैन किन उहाँ त प्रधानमन्त्री नभए त अब निर्णय लाग्दैन त्यो ठाउँमा उहाँ पुग्नु भएको छ भने चाहिँ त्यस कारण यी सबै कुरोले म के देख्छु भन्दाखेरि यो महत्त्वाकाङ्क्षा खेल मैले अघि भने विचारको खेल भयो यो कुनै समस्या थिएन अब यो सत्तामा घोडा चढ्ने खेल भएको हुनाले अब यो जित्दा पनि समस्या हार्दा पनि समस्या अनि अब मेजोरिटी सबै लिएर आउँदा पनि यसो हेर्दाखेरि राजनीतिक समस्या समाधान भयो अब यो सङ्कटकाल पनि स्थिति सक्यो अब देशमा चाहिँ नयाँ संविधान प्रयोग भयो भनेर बाहिर जति भने पनि भित्र भित्री अस्तित्व झन्चर्किने भयो
गुम्सिएको अवस्था समग्रमा त्यसैन यो मलाई लाग्छ कि नेताहरूमा धेरै चेन्ज आएर सरकारमा गएर पनि सत्ता परिचालन गर्ने ठाउँमा पुगिदिउन् अनि निजी महत्त्वाकाङ्क्षा छोडेर वैचारिक कुरोलाई महत्त्व दिएर अगाडि जाउँ त्यो नेपाली काङ्ग्रेसमा पनि होस् नेपाली काङ्ग्रेसमै अब ज्यानकै रामचन्द्रलाई हराउनको लागि गोविन्द कसरी लागेको छ अब कति शेरबहादुरले कति साथ दिएछ रामचन्द्रजीलाई त्यो पनि थाहा छैन त्यो शेरबहादुरलाई नै कति रामचन्द्रजीको चाहिँ सहयोग छ त्यो पनि थाहा छैन यस्ता अवस्थामा कति मधेसे भोलि मधेसेहरू अब अलिकति सिट लिएर आयो भने काङ्ग्रेसमा मिल्छन् कि मिल्दैन त्यो पनि थाहा छैन उसलाई कसले खेलाउने त्यो पनि टुङ्गो छैन यस्तो अस्थिरताले देश गाजेको बेलामा चुनाव नै समस्याको समाधान नभएर चुनाव पछाडि पनि गुम्सिएको स्थिति जनसङ्कट सुरु अगाडि लिएर आउँछ जनअस्थिरता अगाडि लिएर आउँछ यो दिशातिर मैले यी सबै किन भनिरहेको छु भन्दा मैले देखेको कुरो भन्दा केही उहाँहरूलाई पनि त्यसका चाहिँ त्यसबाट पोजिटिभ कुरो सोच्नुपर्ने चेतना र चिन्तन ती नेताहरूको बिचमा पनि भइदिएर देशमा सकारात्मक प्रभाव अगाडि भइदियो भने समस्याले समाधान पाउन सक्छ सद्बुद्धि आओस् चाँडै नै नत्र हामी सङ्कटमा फस्छौँ अझ ठुलो सङ्कटमा जान्छौँ हस् कार्यक्रममा आइदिनुभयो यहाँलाई हार्दिक धन्यवाद मलाई अलिकति वाप यहाँको सहरमाथाको बिचमा राख्ने जुन एसटिभी च्याट मार्फत राख्ने मौका दिनुभयो त्यसको लागि सहरमाथा परिवार यहाँलाई पनि धन्यवाद दिन चाहन्छु हस् धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो राधाकृष्ण मैनाली वरिष्ठ वामपन्थी नेता नेपालको पछिल्लो विकसित घटनाक्रम उपर विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार